स्टुडेन्ट्स, आज हामी एक्सरसाइज 8.4 इन्ट्रोडक्सन टु ट्रिगोनोमेट्री को 8.4 को क्वेसन नम्बर 5 को 5 देखि गर्दैछौँ। 5 को क्वेसन नम्बर 5 मा क्वेसन छ cos a minus sin a plus 1 divided by cos a plus sin a minus 1। यो हाम्रो लेफ्ट ह्यान्ड साइड हो। हामीले राइट ह्यान्ड साइड प्रुभ गर्नुपर्नेछ युजिङ आइडेन्टिटी। यो cosec स्क्वायर a इक्वल्स टु 1 प्लस cot स्क्वायर a, यो आइडेन्टिटी युज गरेर चाहिँ हामीले राइट ह्यान्ड साइड प्रुभ गर्नुपर्नेछ cosec a प्लस cot a। cosec a प्लस cot a प्रुभ गर्नुपर्नेछ। पछि cosec र cot बनाउनुको लागि त हामीले के गर्नुपर्छ त भन्दाखेरि cot बनाउनुको लागि यो cos लाई sin ले डिभाइड गर्नुपर्छ, यो डिनोमिनेटरको cos लाई पनि sin ले डिभाइड गर्नुपर्छ। भनेपछि यो न्युमरेटर डिनोमिनेटर दुईटैलाई चाहिँ sin ले डिभाइड गर्नु। डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर, डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई sin a, sin a ले डिभाइड गर्नु। sin ले डिभाइड गर्दा मात्रै cos बाई sin cot हुन्छ, अनि 1 बाई sin गर्दा cosec हुन्छ। भनेपछि इक्वल्स टु कति हुन्छ भन्दाखेरि चाहिँ cos a बाई sin a माइनस sin a बाई sin a प्लस 1 बाई sin a भयो। यसलाई यो न्युमरेटर भयो। त्यसरी नै डिनोमिनेटरलाई पनि इन्डिभिजुअली sin ले नै डिभाइड गर्नु पर्यो। cos a बाई sin a प्लस sin a बाई sin a माइनस 1 बाई sin a इक्वल्स टु यो cos बाई sin भनेको cot हुन्छ, cot a माइनस 1 भयो प्लस cosec a हुन्छ, किन 1 बाई sin भनेको cosec थीटा हो, डिभाइडेड बाई cos बाई sin भनेको cot a भयो प्लस 1 माइनस cosec a भयो। अब यहाँ के गरिन्छ भन्दाखेरि चाहिँ cosec र cot लाई सँगसँगै लेखिन्छ। इक्वल्स टु cosec a प्लस cot a माइनस 1 डिभाइडेड बाई, यो मुनिकोलाई यतिकै लेख्दा पनि हुन्छ अथवा चेन्ज गरेर लेख्दा यतिकै लेख्नु cot a प्लस 1 माइनस cosec a इक्वल्स टु। अब यहाँ गएर चाहिँ हामीले आइडेन्टिटी युज गर्नुपर्छ। यो माइनस 1 भनेको चाहिँ कति हुन्छ त, 1 को आइडेन्टिटी कति हुन्छ त भन्दा यहाँबाट निकाल्नु। यहाँबाट निकाल्दाखेरि यो युज गर्नुपर्नेछ। 1 को आइडेन्टिटी हुन्छ cosec स्क्वायर a माइनस cot स्क्वायर a हुन्छ। यो cot स्क्वायर a लाई यतापट्टि ल्याउँदाखेरि माइनस cot स्क्वायर a भयो। cosec स्क्वायर a माइनस cot स्क्वायर a चाहिँ 1 हुन्छ। भनेपछि यहाँनिर हुन्छ cosec a प्लस cot a माइनस ब्र्याकेटमा cosec स्क्वायर a माइनस cot स्क्वायर a भयो। त्यो चाहिँ भयो 1 को आइडेन्टिटी भयो। डिभाइडेड बाई cot a प्लस 1 माइनस cosec a इक्वल्स टु, अब यो a स्क्वायर माइनस b स्क्वायर हो। cosec स्क्वायर a माइनस cot स्क्वायर a भनेको a स्क्वायर माइनस b स्क्वायर, त्यसलाई हामी a प्लस b a माइनस b लेख्न सक्छौँ। यसलाई cosec a प्लस cot a लेख्नु, यो छँदैछ माइनस, अब यो ब्र्याकेटमा cosec a प्लस cot a फेरि cosec a माइनस cot a
डिवाइडेड बाई डिनोमिनेटर सेम छ cot a plus 1 minus cosec a भयो। अब के गरिन्छ, यो दुईटा कमन छ, cosec a plus cot a कमन छ, cosec a plus cot a कमन भयो र यो भित्र चाहिँ यहाँनिर 1 भाज्यो 1 माइनस त्यहाँनिर cosec a यो ब्र्याकेट सँगसँगै खोल्दियो माइनस इन्टु माइनस इज प्लस प्लस cot a होइन एकखेप त्यतिकै लेख्नु माइनस cot a भयो अन्त मात्रै ब्र्याकेट खोल्नु, यसलाई ब्र्याकेटमै राखौँ। cosec a plus cot a इन्टु 1 जी यति हुन्छ अनि cosec a plus cot a इन्टु यति चाहिँ यो टर्म हुन्छ डिवाइडेड बाई cot a plus 1 माइनस cosec a अझै एक भन्दैछु म cosec a plus cot a इन्टु 1 जी cosec a plus cot a नै हुन्छ किन सेम हुन्छ अनि cosec a plus cot a इन्टु cosec a minus cot a चाहिँ यति हुन्छ cosec a plus cot a cosec a minus cot a। ओके, अब यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ फेरि यसलाई यहाँको ब्र्याकेट खोल्ने cosec a plus cot a ब्रैकेट खोल्दाखेरि 1 माइनस यो भयो cosec a माइनस इन्टु माइनस प्लस cot a भयो डिवाइडेड बाई cot a प्लस 1 माइनस cosec a। अब यहाँ टेली गरी हेरौँ, यो 1 को अगाडि प्लस यसको अगाडि प्लस, यहाँ 1 को अगाडि प्लस छ यहाँ पनि 1 को अगाडि प्लस छ, cot को अगाडि प्लस प्लस cosec को अगाडि माइनस माइनस छ, यहाँ यो टर्म र यो टर्म एउटै रहेछ भनेपछि यसलाई क्यान्सल गरौँ, यो क्यान्सल भयो, यो क्यान्सल गर्ने बित्तिकै हाम्रो cosec a प्लस cot a भनेपछि हाम्रो राइट ह्यान्ड साइड चाहिँ के छ cosec a प्लस cot a भनेपछि इक्वल्स टु राइट ह्यान्ड साइड भयो 2। यो चाहिँ हाम्रो क्वेसन नम्बर 5। अब क्वेसन नम्बर 6 मा जाउँ। क्वेश्चन नंबर 6 में क्वेश्चन छ लेफ्ट हैंड साइड में रूट अंडर 1 प्लस sin x 1 प्लस sin a डिवाइडेड बाई 1 माइनस sin a। अब यो रूट भित्र भयो भने के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसलाई रेसनलाइज गर्नु पर्यो विथ अपोजिट साइन अनि रूटबाट निक्लिन्छ यो रूट अंडर 1 प्लस sin a डिवाइडेड बाई 1 माइनस sin a इन्टु यहाँ प्लस छ भने यहाँ माइनस छ भने यहाँ प्लस 1 प्लस sin a डिवाइडेड बाई यहाँ पनि 1 प्लस sin a गर्नु पर्यो रेसनलाइजिङ विथ डिनोमिनेटर बाई डिनोमिनेटर विथ अपोजिट साइन। अब के गरिन्छ मल्टिप्लाई, अब 1 प्लस sin a 1 प्लस sin a दुई खेप छ 1 प्लस sin a दुई खेप लेख्यो होल स्क्वायर यो a माइनस b a प्लस b फर्ममा छ भनेपछि a माइनस b a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर 1 स्क्वायर माइनस sin स्क्वायर a भयो
अझै रुट हटिएको छैन। यो माथिकोलाई 1 प्लस साइन ए होल स्क्वायर लेख्ने डिवाइडेड बाई यो 1 स्क्वायर भनेको 1 माइनस साइन स्क्वायर ए भयो रुट अंडर 1 प्लस साइन ए होल स्क्वायर भनेपछि 1 माइनस साइन स्क्वायर थीटा भनेको कस स्क्वायर थीटा हो कस स्क्वायर ए अब स्क्वायरलाई कमन लिने इक्वल्स टू रूट अंडर 1 प्लस साइन ए डिवाइडेड बाई कस ए होल स्क्वायर यो स्क्वायर र रुटलाई क्यान्सल गर्न सकिन्छ अब इक्वल्स टू हाम्रोमा बाँच्यो 1 प्लस साइन ए बाई कस ए हाम्रो राइट ह्यान्ड साइड छ सेक ए प्लस 10 ए भनेपछि यसलाई सेपरेट गरिदिउँ 1 बाई कस ए प्लस साइन ए बाई कस ए यहाँ एलसीएम लियो भने यही माथिको आउँछ कस ए एलसीएम हुन्छ 1 प्लस साइन ए हुन्छ भनेपछि 1 बाई कस भनेको सेक हो प्लस साइन बाई कस भनेको 10 हो यो थियो राइट ह्यान्ड साइड त्यसरी नै क्वेसन नम्बर 7 नो क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 मा क्वेसन छ क्वेसन नंबर 7 for left hand side sin theta left hand side sin theta minus 2 sin cube theta divided by 2 cos square cos cube theta माइनस कस थीटा हामीले देखिँदैछ यहाँनिर माथि न्युमरेटरमा यहाँ साइन कमन छ अनि यहाँ कस कमन छ हामीले राइट ह्यान्ड साइड टेन थीटा प्रुभ गर्नुपर्नेछ भनेपछि यहाँनिर साइन कमन लियो साइन थीटा कमन लियो भने यहाँ 1 माइनस साइन थीटा इन्टु 1 साइन थीटा हुन्छ माइनस 2 यहाँबाट एउटा साइन क्युब थीटाबाट एउटा साइन झिकेको छ यहाँ साइन स्क्वायर थीटा मात्रै बाँच्छ क्यूब थीटाबाट साइन क्यूब थीटाबाट एउटा साइन झिक्यो कमन भएर त्यसरी नै यसमा कस थीटा कमन छ डिनोमिनेटरमा कस थीटा भनेपछि यहाँ 2 कस स्क्वायर थीटा बाँच्यो किन क्यूबबाट एउटा कस निकालेको छ यहाँबाट एउटा निकाल्दा यहाँ 1 मात्रै बाँच्यो अब साइन थीटा बाई कस थीटा साइन थीटा बाई कस थीटा भयो यो माथिको अथवा मुनिकोलाई चेन्ज गर्ने माथिकोलाई चेन्ज गरिदिउँ 1 माइनस 2 छ यो साइन स्क्वायर थीटालाई 1 माइनस कस स्क्वायर थीटा गर्दाखेरि कस कस न्युमरेटर पनि कस डिनोमिनेटर पनि कस हुँदैछ यहाँनिर 2 कस स्क्वायर थीटा माइनस 1 भयो अब डिनोमिनेटर नचलाउने खालि न्युमरेटरलाई मात्रै सिम्प्लिफाई गर्दै जाउँ साइन थीटा 1 माइनस मल्टिप्लाई गर्दा 2 1 जा 2 माइनस इन्टु माइनस प्लस 2 कस स्क्वायर थीटा डिवाइडेड बाई कस थीटा 2 कस स्क्वायर थीटा माइनस 1 अब यसलाई फेरि साइन थीटा अब यो 2 कस स्क्वायर थीटालाई अगाडि लेखौँ 2 कस स्क्वायर थीटा 1 माइनस 2 भनेको माइनस 1 डिवाइडेड बाई कस थीटा अनि 2 कस स्क्वायर थीटा माइनस 1 यो क्यान्सल इक्वल्स टू
sin थीटा बाई cos थीटा भनेको tan थीटा हो यसलाई चाहिँ राइट ह्यान्ड साइड भनिन्छ त्यो पनि प्रुफ त्यसैले नै क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 को क्वेशन छ क्वेशन नंबर 8 में क्वेश्चन छ लेफ्ट हैंड साइड में क्वेश्चन नंबर 8 लेफ्ट हैंड साइड sin a plus cosec a whole square plus cos a plus sec a whole square राइट हैंड साइड में छ हाम्रो 7 plus 10 square a plus cot square a हामीले राइट हैंड साइड चाहिँ 10 square a plus cot square a भनेपछि हाम्रो cosec र sec बाट आउँछ 10 र cot 10 र cot किनभने cosec square a भनेको 1 plus cot square a हो sec square a भनेको 1 plus 10 square a हो भनेपछि पहिला a plus b होल स्क्वायर छ यो पनि a plus b होल स्क्वायर छ यसलाई चाहिँ हामीले a square plus 2ab plus b square फर्ममा लेख्नु पर्यो यसलाई लेखौं a square भनेको sin square a plus 2 sin a into cosec a plus cosec square a भयो र यो a plus b होल स्क्वायर फर्ममा लेख्यो a square plus 2ab plus b square भयो त्यसरी नै यसलाई पनि लेख्ने a square plus 2 into cos a into sec a plus sec square a भयो भनेपछि यो पनि भयो a square plus 2ab plus b square भयो a square plus 2 into a into b plus b square भयो अब यहाँबाट हामीले यो sin square a plus cos square a भनेको 1 हुन्छ plus 2 sin a into cosec a हामीले अलरेडी यो फर्मुला लेखिसकेको छौं sin theta into cosec theta 1 हुन्छ भनेपछि यहाँ 2 into 1 भयो प्लस यसलाई पनि लेखिहालौं यो पनि cos a into sec a पनि कति हुन्छ भन्दाखेरि 1 हुन्छ भनेपछि 2 into 1 भयो प्लस अब यो sec square a को फर्मुला यो cosec square a को फर्मुला हुन्छ 1 plus cot square a हुन्छ प्लस sec square a को फर्मुला हुन्छ 1 plus tan square a हुन्छ 1 plus 2 1 जा 2 हुन्छ plus 2 plus 2 plus 1 plus 1 अब लेख्नु पर्यो हामीले tan square a plus cot square a लेख्नु पर्यो अब एड गर्दै 1 plus 2 3 plus 2 5 1 plus 2 के भयो यो एउटा मात्रै 2 हुन्छ 2 1 जा 2 2 1 जा 2 1 plus 1 1 यो भयो यो 1 यो भयो भनेपछि 1 plus 2 3 2 plus 3 5 6 7 भयो भनेपछि यहाँ 7 plus त्यो tan square a plus cot square a भयो यो थियो राइट ह्यान्ड साइड यो थियो हाम्रो क्वेशन नम्बर 8 5 को 8 अब क्वेशन नम्बर 9
क्वेश्चन नंबर 9 मा क्वेश्चन छ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड सेपरेटली सिम्प्लिफाई गर्नुपर्ने रहेछ। र क्वेश्चन नंबर 9 मा क्वेश्चन छ लेफ्ट ह्यान्ड साइड मा छ cosec a minus sin cosec a minus sin a cosec a minus sin a into sec a minus cos a sec a minus cos a। अब यसलाई हामी के गरौँ भन्दाखेरि साइन र कसलाई त चलाउनु हुँदैन, किन भन्दाखेरि जति पनि सारो आइडेन्टिटी हुन्छ त्यसलाई साइनमा कस साइन बाई कसमै कन्भर्ट साइन र कसमै कन्भर्ट गर्दाखेरि नि प्रुफ हुन्छ भनेपछि साइन र कसलाई नचलाउने, खालि कसेक र सेकलाई चलाउने। कसेक भनेको 1/sin हो, 1/sin भयो माइनस साइन ए त्यतिकै राखिदिउँ। त्यसरी यो 1/cos सेक भनेको 1/cos हो, 1/cos ए माइनस cos ए भयो। अब एलसीएम लिउँ, एलसीएम त यो साइन ए हुन्छ, साइन ए 1 माइनस साइन स्क्वायर ए भयो, यो र यो मल्टिप्लाई साइन ए इन्टु साइन स्क्वायर ए भयो। त्यसरी नै यतापट्टि cos ए एलसीएम हुन्छ, cos ए एलसीएम भयो 1 माइनस cos इन्टु cos स्क्वायर ए हुन्छ। अब आइडेन्टिटी लगाइदिउँ, 1 माइनस साइन स्क्वायर ए भनेको cos स्क्वायर ए हो, डिवाइडेड बाई यो साइन ए भयो। त्यसरी नै इन्टु यहाँ 1 माइनस cos स्क्वायर ए भनेको साइन स्क्वायर ए हो, डिवाइडेड बाई cos ए भयो। अब यहाँ एउटा साइन एउटा cos क्यान्सल हुन्छ, एउटा साइन क्यान्सल, एउटा cos क्यान्सल भयो भनेपछि यहाँनिर आयो हाम्रो cos ए इन्टु साइन ए आयो। अब त्यसरी नै राइट ह्यान्ड साइड लिउँ, राइट ह्यान्ड साइडमा छ हाम्रो 1/10a प्लस cot a। अब यसलाई हामी के गरौँ साइन बाई कसमा कन्भर्ट गरिदिउँ, साइन कसमा। यो 10 भनेको साइन ए बाई कस ए हो, साइन ए बाई कस ए, र कट भनेको कस ए बाई साइन ए हो। दिस इक्वल्स टू, अब यो 1 लाई यतिकै राखिदिउँ, यो हुन्छ हाम्रो एलसीएम cos ए इन्टु साइन ए भयो, क्रस मल्टिप्लाई साइन इन्टु साइन स्क्वायर ए प्लस कस इन्टु कस स्क्वायर ए भयो, इक्वल्स टू। अब रेसिप्रोकेट गरिदिउँ, 1 इन्टु गर्दाखेरि यो माथि आउँछ cos ए साइन ए डिवाइडेड बाई साइन स्क्वायर ए प्लस cos स्क्वायर ए भयो। अब साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हो, 1 इन्टु दिस 1 इन्टु दिस cos ए साइन ए भयो, cos ए साइन ए डिवाइडेड बाई 1 भनेको नि cos ए साइन ए हो, cos ए साइन ए भयो भनेपछि लेफ्ट ह्यान्ड साइड cos ए साइन ए आउँदैछ, राइट ह्यान्ड साइड पनि cos ए साइन ए आउँदैछ। मिन्स देयरफोर एलएचएस इक्वल्स टू आरएचएस लेख्न सकिन्छ, यो पनि प्रुफ भयो। त्यसरी नै अब क्वेश्चन नम्बर 10, क्वेश्चन नंबर 10 में छ यहाँ तीनटा दिएको छ 1 plus tan square a by 1 plus cot square a equals to 1 minus tan square a divided by 1 plus 1 minus tan a by 1 minus cot a whole square equals to tan square a।
भनेपछि यसमा के गर्नु पर्यो भन्दा चाहिँ लेफ्ट ह्यान्ड साइड यहाँ दुईवटा छ भनेपछि इक्वल्स टु राइट ह्यान्ड साइड प्रुभ गर्नु पर्यो। लेफ्ट ह्यान्ड साइड लिनु पर्यो पहिला फर्स्ट टर्म छ हाम्रो 1 प्लस 10 स्क्वायर ए डिभाइडेड बाई 1 प्लस कट स्क्वायर ए छ। अब यसलाई हामी चेन्ज गरिदिउँ कटलाई 1 प्लस 10 स्क्वायर ए डिभाइडेड बाई 1 प्लस 1 बाई 10 स्क्वायर ए 1 प्लस 10 स्क्वायर ए डिभाइडेड बाई यसको एलसीएम लिउँ 10 स्क्वायर ए एलसीएम भयो भनेपछि यता आउँदाखेरि 10 स्क्वायर 1 सँग मल्टिप्लाई हुँदा 10 स्क्वायर ए भयो प्लस 1। अब यसलाई के गरिदिउँ रेसिप्रोकेट बाई मल्टिप्लिकेसन 1 प्लस 10 स्क्वायर ए यो छँदैछ माथि न्युमरेटर भयो इन्टु यो माथि जान्छ 10 स्क्वायर ए यो डिनोमिनेटर चाहिँ माथि गयो डिभाइडेड बाई 10 स्क्वायर ए प्लस 1 भयो भनेपछि 1 प्लस 10 स्क्वायर ए भन्नु र 10 स्क्वायर ए प्लस 1 भन्नु एउटै हो यो क्यान्सल भयो भनेपछि इक्वल्स टु यहाँनिर कति आयो 10 स्क्वायर ए आयो। और अर्को पनि छ हाम्रो लेफ्ट ह्यान्ड साइड नै और छ 1 माइनस 10 ए बाई 1 माइनस कट ए होल स्क्वायर भयो। अब यसमा के गर्नु सकिन्छ कटलाई नै चेन्ज गरौँ दिस इक्वल्स टु 1 माइनस 10 ए डिवाइडेड बाई 1 माइनस 1 बाई 10 ए होल स्क्वायर भयो इक्वल्स टु 1 माइनस 10 ए डिवाइडेड बाई अब एलसीएम लिउँ 10 ए एलसीएम हुन्छ 10 ए माइनस 1 भयो होल स्क्वायर भयो। अब यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि 1 माइनस 10 ए यो छँदैछ इन्टु गर्दाखेरि 10 ए बाई 10 ए माइनस 1 भयो होल स्क्वायर भयो। तर यहाँनिर 1 माइनस 10 ए हुनु थियो भने यो क्यान्सल हुन्थ्यो यसलाई 1 माइनस 10 ए बनाउँदाखेरि 1 माइनस 10 ए into 10 a minus 1 plus 10 a whole square equals to 1 minus 10 a into 10 a by यहाँ माइनस कमन लिउँ माइनस कमन लिँदाखेरि 1 माइनस 10 a होल स्क्वायर यो माइनसलाई छोडेर यो र यो दुईटा क्यान्सल हाम्रोमा भएको चाहिँ माइनस 10 a होल स्क्वायर। अब माइनसको स्क्वायर प्लस हुन्छ भनेपछि इक्वल्स टु माइनसको स्क्वायर प्लस 10 a को स्क्वायर 10 स्क्वायर ए हुन्छ भनेपछि यो र यो म्याच भयो मिन्स हामी लेख्न सक्छ देयरफोर 1 प्लस 10 ए बाई 1 प्लस कट 1 प्लस 10 स्क्वायर ए बाई 1 प्लस कट स्क्वायर ए इक्वल्स टु 1 माइनस 10 ए बाई 1 माइनस कट ए होल स्क्वायर इक्वल्स टु 10 स्क्वायर ए भनेर लेख्न सक्छ। Therefore, 1 plus 10 square a by 1 plus cot square a equals to 1 minus 10 a divided by 1 minus cot a
whole square equals to 10 square a root. Okay, thank you.